अहिले कुरा आयो जस्तो म्युजिकको हत्या भयो भन्ने कुरा आयो, तर यो चाहिँ अरू हिसाबमा चाहिँ यो मेलखाला सही होला, किनभने जस्तै नसिकिकन जस्तै म्याचोड मानिसहरू होइन युवाहरू नसिकिकन पैसाको भरमा स्टुडियो छिर्यो भने यो कुरा अर्थपूर्ण होला, तर सचिन परियार भनेको त एउटा बालक हो नि त, एउटा बालकले उसले त उसलाई केही थाहा छैन, ऊ अवध बालक उसले सिक्दैछ र उसलाई चाहिँ सहयोग गरिरहेको अवस्थामा एउटा बालकप्रति त्यस्तो व्यङ्ग गर्ने विमल अधिकारीको यो के विवेकपूर्ण चाहिँ एउटा विचार हो त्यो? बच्चाको भोइस त यसै मिठो हुन्छ कि, गीतै नगाए त मिठो हुन्छ, उसको त के छ हजुर भन्छ बाबुले ठिक छ भन्दा रमाइलो लाग्छ नि, हामीलाई लाग्छ नि बच्चाको भोइस यसै मिठो हुन्छ, रमाइलो लाग्छ मलाई, मलाई अन्यथा अरू केही होइन, तर सङ्गीतको विकास गरौँ, हामीले सिकेका सङ्गीतबाट धेरै फाइदा छ, देशका विकृतिहरू अन्त्य गर्न सकिन्छ भनेपछि एउटा नयाँ प्रतिभा आएर तपाईँहरूकोमा गाउन सक्छ? नयाँ प्रतिभा सिकेको आएर गाउन सक्छ, नसिकेकोलाई हामी भाइरललाई भनौँ अथवा नसिकेकोलाई दिँदैनौँ, उनीहरूलाई हामीले सिकाउनु पर्छ भने हामी निःशुल्क सिकाउँछौँ, केही समय ट्रेनिङ गराउँछौँ, त्यसपछि त्यो बबल्सोमा हामीले राख्छौँ। आज मुसलमान गायक भनेर आएको छ नि पालपाली गायक हो अली खान कस्तो हिट भइराखेको छन् हो, उनको गीत कसले मन पराउँदैन, सिकेको नि त आखिर मन पराउँदो रहेछ नि हो, मैले त्यस्तो नै देखौँ, नसिकेकोलाई सिकाएर लैजाउँ, सङ्गीतको धेरै फाइदा छ, हेर सङ्गीतको म सिधै भनिदिन्छु, मनोरञ्जन प्राप्त हुन्छ, आनन्द छ, यसमा मैले पागल समेत विषय हुन्छ भनिराखेको छु। विमल अधिकारीले दुई चार दिन भाइरल बनाउने, भ्युज खाने, युज गर्ने यस्ता कुराहरू गर्नुभएको छ, त्यो नहोस् भन्न चाहन्छु र मैले पनि त्यही भएर सचिनलाई उसलाई सिकाउँदै लैजाउँ, दुई चार वर्ष सङ्गीत सिकाएर प्रीतमाले जस्ता बनाउँ। पचासौँ हजार लाखौँ लाख घर घरमा गाउने त छन् नि त, तर हामी किन सङ्गीत क्षेत्रमै 8-9 वर्ष निरन्तर टिक्यौँ भने हामी भाइरल नभए पनि टिक्यौँ, हामीलाई भाइरलको चिन्ता त छैन नि, तर हामीले ज्ञान लिएको छौँ, ज्ञान लिएको कारण 8-9 वटा स्कुलमा सङ्गीत सिकाउँथ्यौँ हामी, हामीले 8-9 ठाउँमा हाम्रो आफ्नै सङ्गीत भविष्य अभियानको शाखा खोलेर पनि सिकाएको थियौँ, र अब पनि निरन्तर यही काम हुन्छ, निःशुल्क सिकाउने अभियान मेरै अरू बाँसुरीको पत्र पत्रिकामा पनि नाम आइसकेको छ, र सिक्दाखेरि घाटा हुँदैन के, घाटा हुँदैन, सचिनलाई पनि भोलि भोलि पर्सिदेखि हामी नै सिकाउन तयार छौँ, सङ्गीतमा सा भनेर बुन्न जरुरत छ। नमस्कार आदरणीय दर्शकबिन, आज हामीसँग एकजना व्यक्तित्व हुनुहुन्छ, यहाँहरूले स्क्रिनमा देखिसक्नुभयो, उहाँ हुनुहुन्छ कलाकार तथा अभियन्ता रूपक बाँसुरी। बाँसुरीजी, यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ, र आज तपाईँको कार्यक्रमको के उद्घाटन भन्ने कुरा हामीले सुन्यौँ, त्यसपछि हामी तपाईँको स्थलमा आएर यसको रिपोर्टिङ गर्दैछौँ। नमस्ते तपाईँलाई अनि यो भिडियो हेर्ने सम्पूर्ण दर्शकहरूलाई पनि। आज चाहिँ हाम्रो कार्यक्रम बवाल सो भन्ने हामीले उद्घाटन गऱ्यौँ, ओपनिङ गऱ्यौँ। अब यो बवाल सो चाहिँ बवाल तरिकाले नेपालमै छाउने गरी आउँछ। बवाल सो कार्यक्रम चाहिँ एउटा एसबिए नेपाल सङ्गीत भविष्य अभियानको एउटा कार्यक्रम हो, हामीलाई साथ सपोर्ट सबैले गर्नुभएको छ। यो कार्यक्रम चाहिँ हामीले अब निरन्तर अघि बढाउँछौँ, सामाजिक सञ्जालमा विभिन्न विषयमा बोल्दै कसैको ताली कसैको गाली खाँदैमा आज अगाडि बढेँ, र मैले एउटा केही आफ्नो देशको लागि केही गर्नुपर्छ भनेर 2-4 वर्ष अगाडि निःशुल्क सङ्गीत पनि सिकाउँदै आएको थिएँ, र अब यतिले पनि पुगेन, हजारौँ विद्यार्थीलाई मैले सङ्गीत सिकाएँ तर भविष्य दिन सकेको थिएन। सङ्गीत भविष्य अभियान भनेर नाम राख्यो भविष्य दिनलाई, तर भविष्य हामीले दिन सकेन, अलपत्र परे धेरै, त्यही भएर अब चाहिँ यो बवाल सोले भविष्य दिनको लागि
मैले बवालसो उद्घाटन गरेँ। बवालसोमा प्रमुख अतिथिहरू पुण्य गौतमदेखि लिएर पूर्व डिएसपी केपी शर्मा सबैले मलाई ज जसले धेरैले साथ दिनुभएको छ। सचिन परियारको ड्याडी पनि आउनुभएको थियो हिजो अगाडि, मैले सचिनको विषयमा पनि बोलेको थिएँ। तर सचिन भाइलाई सिकाउनुपर्छ, राम्रो गर्नुपर्छ, अगाडि बढाउनुपर्छ, हिरो बनाउनुपर्छ भनेको थिएँ। तर मैले कुनै विरोध नराम्रो यताउति केही भनेको थिएँ सचिनको विषयमा। सचिनको विषयमा भने अहिले विमल अधिकारीले सचिन परिवार जब लाइमलाइटमा आयो, एउटा बालक जब ऊ एउटा गाउँको बालक जब अहिले लाइमलाइटमा आयो, विमल अधिकारको एउटा प्रतिक्रिया छ कि अहिले सङ्गीत भनेको स्टुडियो भनेको बाख्राको खोर भयो भनेर भन्नुभएको छ, यो के हो यो कुरा? होइन, यो चाहिँ म के भन्न चाहन्छु भने मेरो तर्फबाट, म सङ्गीत भविष्य अभियानको संस्थापकको तर्फबाट पनि के भन्न चाहन्छु भने सङ्गीत सिक्नुपर्छ, बुझ्नुपर्छ। सङ्गीत नसिकेकोलाई स्टुडियोमा लगेर भाइरल बनाउने यताउति गर्न हुन्न, त्यो चाहिँ म पनि भन्छु। तर सचिनमा एउटा खुबी छ, म्युजिकको सङ्गीतको खुबी छ। विदेशमा, विकसित देशमा हो भने उसलाई सङ्गीतकैमै अध्ययन गराउँदै गराउँदै अगाडि बढाइन्छ र उसलाई पछि हिरो बनाइन्छ सङ्गीतमा, ऊ नमरुन्जेलसम्म सङ्गीत काम लाग्छ। तर विमल अधिकारले दुई चार दिन भाइरल बनाउने, भ्युज खाने, युज गर्ने यस्ता कुराहरू गर्नुभएको छ, त्यो नहोस् भन्न चाहन्छु। र मैले पनि त्यही भएर सचिनलाई उसलाई सिकाउँदै लैजाउँ, दुई चार वर्ष सङ्गीत सिकाएर प्रीतमाले जस्ता बनाउँ, यस्तो राम्रो उन्नति प्रगति उसको बनाऊ भन्ने तरिका हो विमल अधिकारीले भनेको कुरा। कोहीलाई दुःख पीडित परेको छ उनीहरूलाई सिधै सहयोग गरौँ, गीत गाउन नलगाउँ, सिकेका मान्छेको हत्या भएको छ भनेर हो, हुन पनि हो। मैले पनि यी कुराहरू मैले अगाडि अगाडि पनि भनेको थिएँ, हामी जस्तो सङ्गीत सिकेका, हामीले सिकाएका व्यक्तिहरू हाम्रो संस्था मरिराखेको छ भनेको थिएँ। हजुर, जस्तै अहिले कुरा आयो, जस्तै म्युजिकको हत्या भयो भन्ने कुरा आयो, तर यो चाहिँ अरू हिसाबमा चाहिँ यो मेलखाला सही होला, किनभने जस्तै नसिकिकन, जस्तै म्याचोड मानिसहरू होइन युवाहरू नसिकिकन पैसाको भरमा स्टुडियो छिर्यो भने यो कुरा अर्थपूर्ण होला। तर सचिन परियार भनेको त एउटा बालक हो नि त, एउटा बालकले उसले त उसलाई केही थाहा छैन, ऊ अवध बालक, उसले सिक्दैछ र उसलाई चाहिँ सहयोग गरिरहेको अवस्थामा एउटा बालकप्रति त्यस्तो व्यङ्ग गर्ने विमल अधिकारीको यो के विवेकपूर्ण चाहिँ एउटा विचार हो त्यो? हजुरको के हो भने म चाहिँ विमल अधिकारीलाई नै साथ सपोर्ट गर्छु, किनभने मोडलिङमा पनि सिक्नुपर्छ, उनी 12-13 वर्ष मोडलिङमा पनि खटिएका व्यक्ति हुन्, मोडलिङमा पनि सिक्नुपर्छ। यो दर्शकहरूले, जनताहरूले बुझ्न पनि जरुरत छ, पढ्नुपर्छ। नपढिकन हवाइजहाज चलाउन सकिँदैन, प्लेन चलाउन सकिँदैन, कार चलाउन सक्दैन, बाइक चलाउन सक्दैन, सबै कुरो यही हजुरले खिचिरहेको क्यामेराको भिडियो एडिट गर्न पनि सिक्नुपर्छ, यो खिचेको मेरो भिडियो जनतामा लान पनि सिक्नुपर्छ, यो सिक्नुपर्छ, पढ्नुपर्छ भनेर भन्छु। जसरी कका कि एबिसिडी अआई नपढिकन, बारखरी नपढिकन मेरो देश नेपाल हो भनेर लेख्न कसैले पनि सक्दैन, त्यसै गरी सङ्गीतमा पनि बारखरी पढ्नुपर्छ, बेसिक अध्ययन छ, सबै छ। यसमा हामीले शास्त्रीय सङ्गीत रागहरू पनि सिक्नुपर्छ, तर सिक्नुपर्छ किन रूप बासुले भनिराखेको छ, सङ्गीतबाट के छ फाइदा, के छ बेफाइदा भन्ने कुरा सबै मैले बुझिसकेँ। म आफ्नैले व्यवहारमा उतारेको छु, कतिपय मेरै जीवनका नराम्रा पाटाहरू सङ्गीतले मास दिएको छ। त्यही भएर सिक्दाखेरि बुझ्दाखेरि अझ राम्रो हुन्छ, अझ जसले सिक्यो त्यसलाई नै फाइदा हो। आज जति पनि सिकेका छैन नि, बाथरुम सिङ्गर बनेर बसिरहेका छन्, 50,000-1,00,000 घर घरमा गाउने त छन् नि त। तर हामी किन सङ्गीत क्षेत्रमै 8-9 वर्ष निरन्तर टिक्यौँ भने, हामी भाइरल नभए पनि टिक्यौँ, हामीलाई भाइरलको चिन्ता त छैन नि। तर हामीले ज्ञान लिएको छौँ, ज्ञान लिएको कारण 8-9 वटा स्कुलमा सङ्गीत सिकाउँथ्यौँ हामी। हामीले 8-9 ठाउँमा हाम्रो आफ्नै सङ्गीत भविष्य अभियानको शाखा खोलेर पनि सिकाएको थियौँ र अब पनि निरन्तर यही काम हुन्छ। निःशुल्क सिकाउने अभियान मेरै रूप बाँसुरीको पत्र पत्रिकामा पनि नाम आइसकेको छ र सिक्दाखेरि घाटा हुँदैन के, घाटा हुँदैन। सचिनलाई पनि भोलि पर्सिदेखि हामी नै सिकाउन तयार छौँ, सङ्गीतमा सा भनेर बुझ्न जरुरत छ। ए भनेपछि उनले विमल अधिकारीले भनेको कुरा त्यही भएर ठिक मान्नुपर्छ। धेरै दर्शकहरूले विमल अधिकारीलाई कराइराखेको छन्, नकराउनु होला कि बुझेर कराउनुहोस् एकचोटि, सङ्गीत भनेको के हो अध्ययन गर्नुहोस्, खोज गर्नुहोस्। हामीले त 8-9 वर्ष साधना गऱ्यौँ, तपस्या गरौँ, कहिले जङ्गलमा, कहिले वनमा, कहिले खेतमा, कहाँ कहाँ गएर कति दुःख गरेका छौँ, त्याग गरेका छौँ, समर्पण गरेको छौँ भन्ने कुरो हामीले त भोगेका छौँ नि त, त्यही भएर बोलेका छौँ। नत्र सबै बोलिहाल्थ्यो नि सङ्गीतको बारेमा। भनेपछि विमल अधिकारीले यो नेपालको सङ्गीतको विकृतिको बारेमा बोलेको भने तपाईँको ठम्माइ हो? हो, 100% ठम्माइ हो। सिक्नुपर्छ सङ्गीतमा, सङ्गीतमा नाच्न त सिक्नुपर्छ,
कति दुःख गरे हुन्छ मान्छेले नाच्न पनि यहाँ डान्स कल्चर डान्स हिपहप डान्स क्लासिकल डान्स भनेर डान्सहरू छैन यदि नसिकेकोले मात्र प्रस्तुति अगाडि बढाइदिने अथवा मिडियाले पनि अगाडि ल्याइदिने हो भने सिकेको त अगाडि दर्शकहरूले देख्न पाउँदैन उनीहरूको कला त यसै मरेर जाने भयो नि त मरेर जाने मसँग आज 20-25 सिप छ मेरो त मैले त अहिले मिडिया लाइनमा मलाई सबैले साथ सपोर्ट गरे भनेर देखाउन पाएको छु कतिको त लुकिरहेको छ आज मुसलमान गायक भनेर आएको छ नि पालपाली गायकको कति अलिफ खान कस्तो हिट भइरहेको छन् हो उनको गीत कसले मन पराउँदैन सिकेको नि त आखिर मन पराउँदो रहेछ नि हो मैले त्यस्तो नै देखाउँ नसिकेकोलाई सिकाएर लैजाउँ सङ्गीतको धेरै फाइदा छ हेर्नुहोस् सङ्गीतको म सिधै भनिदिन्छु मनोरञ्जन प्राप्त हुन्छ आनन्द छ यसमा मैले पागल समेत विष हुन्छ भनिराखेको छु अर्ध पागल फेरि पुरै पागल होइन अर्ध पागल समेतलाई म रूपक बाँसुरीले विष बनाउन सक्छ खुबी छ त्यस्तो छ त्यही भएर सङ्गीतको बारेमा चिच्याइराखेको हो र यो बवाल सो कार्यक्रम पनि उद्घाटन भएको छ अब कन्टिन्यू निरन्तर आउँछ यसमा हामीले हप्तै पछि 7 जनालाई 50,000-10,00,000 पनि विनरलाई प्राइज दिने गर्दैछौँ हामीले रूपकजी तपाईँले आलिफ खानको कुरा जोडिहाल्नु भयो हजुर अब तपाईँ पनि म्युजिकल फिल्डको र तपाईँले अहिले म्युजिकमा चाहिँ एउटा सो गर्दै भएको हुनाले चाहिँ यो कुरालाई फेरि जोड्न चाहे र आलिफ खानको गीत तपाईँलाई कस्तो लाग्छ उहाँको भोकल कस्तो लाग्छ हो उहाँको टच साउन्ड छ हट टच साउन्ड छ होइन एकदम नेपाली टच नेपाली माटोको छ होइन नेपाली माटोको छ टिपिकल छ उहाँको स्वर आनन्दमय छ हो धेरै सुन्दर आनन्द छ एउटा किबोर्ड माटोको सुगन्ध छ उहाँको गीतमा हो त्यस्तो व्यक्ति चाहियो त्यस्तो व्यक्तिलाई लिएर आउनु पर्यो भन्ने कुरा हो मेरो भनेपछि अब तपाईँले अबको यो सङ्गीतमा विकृति आइरहेको भएको हुनाले पनि अब चाहिँ सङ्गीतमा होइन के सिकाउनु पर्छ भनेर तपाईँले सिकाइरहेको अवस्था पनि हो अब त्यो भने विकृति मात्रै भयो भनेर चाहिँ हल्ला गर्नु मात्रै होइन अब यसमा चाहिँ अभ्यास रूपमा आफूले के गर्न सकिन्छ कसरी टेवा दिन सकिन्छ आफूले इनपुट कसरी दिन सकिन्छ त्यहाँ चाहिँ त्यो एउटा म्युजिकल फिल्डलाई चाहिँ परिष्कृत गराउनका लागि तपाईँले के कसो चाहिँ आफ्नो आफूले चाहिँ सहयोग गर्न सकिन्छ भनेर अब तपाईँले सचिन परियार जस्ता सानो बाबुहरूलाई पनि सिकाउनु पर्छ भन्ने कुरा पनि हो हो अब सानो अब बच्चाको भोइस त यसै मिठो हुन्छ कि गीतै नगाए त मिठो हुन्छ उसको त के छ हजुर भन्छ बाबुले ठिक छ भन्दा रमाइलो लाग्छ अरे हामीलाई लाग्छ अरे बच्चाको भोइस यसै मिठो हुन्छ रमाइलो लाग्छ मलाई मलाई अन्यथा अरू केही होइन तर सङ्गीतको विकास गरौँ हामीले सिकेका सङ्गीतबाट धेरै फाइदा छ देशका विकृतिहरू अन्त्य गर्न सकिन्छ कतिपय मानिसहरू आत्महत्या गरिराखेको छन् सङ्गीतमा लाग्ने हो भने धेरै कस्तो नकारात्मक सोच्ने व्यक्ति पनि सकारात्मकको बाटोतिर आउँछन् हेर्नुहोस् त्यही भएर हामीले सिक्नुपर्छ भनेर अब यो बवाल सो गऱ्यो बवाल सोले बवाल मच्याउँछ पनि भन्ने मैले दर्शकहरूलाई भन्न चाहन्छु बवाल सोमा सङ्गीत सिकेको बुझेको व्यक्तिहरू नै आउँछन् हेर्नुहोस् अनि रूपकजी यसमा बवाल सोमा के हुन्छ सङ्गीत अथवा डान्स दुईवटा छ अहिले पार्ट होइन हामीले नाच पनि राख्छौँ तर अहिले हामीले सङ्गीत यो अनि बिचमा अब हामीले केही नयाँ अभिनय तपाईँको यो चाहिँ सङ्गीत होइन सङ्गीतलाई अगाडि बढाउनु पर्छ भनेर सङ्गीतको हुन्छ सङ्गीत सिकेका 10-12 वर्ष 15 वर्ष सिकेका दुःख गरेका व्यक्तिहरूलाई ल्याएर हामीले उनीहरूको प्रस्तुति देखाउँछौँ अनि उनीहरूकै जीवनी जस्तो आज किताबमा जीवनी हामीले नाटककार बालकृष्णसम्म भनेर पढ्छौँ पृथ्वीनारायण शाहको पढ्छौँ कतिको पढिरहेको छौँ नि तर हामीले जिउँदो मान्छेको राम्रो कामको बारेमा कहिले बुझ्न सकेन न तपाईँको न मेरो आज सरकारले सम्मान गर्नुपर्ने व्यक्ति हो रूपक बाँसुरी मरेपछि नगर बरु सम्मान बाँच्दा गर राम्रो कुरा त हामीले राम्रो कुरा त हाम्रो लागि मात्र होइन नि त मैले बाँसुरी सुनाउँछु सबैलाई हुन्छ आनन्द सबैको लागि राम्रो हो त्यही भएर बाँच्दा पनि सम्मान हुनुपर्छ भनेर हामीले कलाकारलाई सम्मान पनि गर्छौँ र प्लस उनीहरूकै भविष्यको बारेमा उनीहरूकै ब्याकग्राउन्ड पनि बुझाउँदै हामीले लान्छौँ रूपकजी ठ्याक्क तपाईँको फर्मेट भनिदिनुहोस् जस्तै अब बवाल सोमा गीत गाउने हो एउटा गीत वाद्यवादन अब नृत्य पनि हुनसक्छ नृत्य पनि हुनसक्छ तपाईँको गीत हजुर हजुर भनेपछि एउटा नयाँ प्रतिभा आएर तपाईँहरूकोमा गाउन सक्छ नयाँ प्रतिभा सिकेको आएर गाउन सक्छ नसिकेकोलाई हामी
भाइलाई भनौँ अथवा नसिकेकोलाई दिँदैनौँ, उनीहरूलाई हामीले सिकाउनु पर्छ भने हामी निःशुल्क सिकाउँछौँ, केही समय ट्रेनिङ गराउँछौँ, त्यसपछि त्यो बबालसोमा हामीले राख्छौँ। भनेपछि उनीहरूको भविष्य बनाउने तरिकाले अगाडि बढाउँछौँ, हामी दुई चार दिन भाइरललाई युज गर्ने अथवा भाइरल बनाउने भन्ने तरिकाले लाँदैन। अब यसमा जेनरको कुरा आउँछ, जेनरमा जस्तो यो पप हो कि एउटा क्लासिकल फोकस हुन्छ, राग हो, रागहरू यस्तो हुन्छ प्राय, भनेपछि यो लोक भागातिर कोही होइन, सबै हुनसक्छ, मिक्स सबै हुनसक्छ, सबैलाई माया गर्छौँ हामी, लोक चाहे लोक होस् चाहे ज्याप होस् चाहे ऱ्याप होस् चाहे पप होस् चाहे आधुनिक होस् चाहे क्लासिकल राग होस्, तर सङ्गीत सिकेको बुझेकोले गर्नुपर्छ। हेर्नुहोस् अब चार पाँचजना ग्रुपमा गर्दाखेरि एकजना नसिकेको छ चारजना सिकेको छ भने त्यो एकजनाको चारजनाले एकजनालाई राम्रो मान्दै मान्दैन, त्यहाँ टिक्नै सक्दैन, त्यस्तो हुन्छ। यो सोलो हो कि जस्तो सिङ्गल हो कि मान्छेहरू ग्रुपमा भएर गाउने? ग्रुपिङमा हुन्छ, यो हाम्रो 20-25 जनाको ग्रुप छ। त्यो डोरी टाइपको भयो नि त, लोक भाका टाइपको डोरी टाइपको होइन होइन, एकल साँझ जस्तो गीत एउटाले आधुनिक गाउने, अरूले साथ वाद्यवादकले सपोर्ट गर्ने एकल साँझ टाइपको हो, त्यो फर्मेट तपाईँको त्यो हो, सुन्दा आनन्द आओस् कि दर्शक, सबैले एक एकचोटि गाउने, दर्शकलाई आनन्द आओस् सुन्दाखेरि। हामीले चाहिँ त्यही कलाकारहरूलाई नै हामीले पहिचान बनाउँछौँ, उनीहरूको भविष्य बनाउँछौँ यो कार्यक्रम। यो के लाइभ म्युजिक हो कि ट्र्याक म्युजिक हो? अनि प्लस यो लाइभ हो, अनि प्लस अर्को कुरो के हो भने भिडियो हेर्ने दर्शकले समेत यहाँ 50,000-10,00,000 जित्न पाउने अवसर हामीले हप्तै पछि 7 जनालाई राखेका छौँ। अब यो छ नि म्युजिक, हजुर, अब तपाईँले चाहिँ भनौँ न त्यो एकल साँझ जस्तो भन्नुभयो, त्यसमा चाहिँ गाउने कस्तो गीतहरू, नयाँ क्रिएसनको गीतहरू कि अथवा चाहिँ के अरे त्यसलाई के कभर सङहरू हो? कभर नै हुन्छ, हामीले अरूको नि सम्मान गर्छौँ गाउँछौँ हामीले, तर कभरको लागि अथोराइज चाहिन्छ, हामी अथोराइज लिन्छौँ हामी लिनलाई हामीले अगाडि बढिरहेको पनि छौँ, हामी लिन्छौँ पनि, अनि फेरि नयाँ गीतलाई पनि हामीले लिएर आउँछौँ, त्यो कन्ट्र्याक्टमा गर्नुहुन्छ तपाईँ आफै? हजुर, हामी नयाँ गीत पनि लिएर आउँछौँ, किनभने तपाईँको फेरि एउटा चाहिँ कभर सङ गाउँदा फेरि उसले दाबी गरे भने हटाउनु पर्छ तपाईँहरूको च्यानलबाट, त्यो त पर्छ, त्यो कुराहरू बुझ्नु भएको छ, हामी अथोराइट लिन्छौँ अथवा अथोराइट लिँदाखेरि कसरी चाहिँ यो चाहिँ लाइफ टाइमको अथोरिटी लिनुहुन्छ? हजुर हजुर, अब एग्रिमेन्टमा गरेर कति समय लाइफ टाइमको त होला नि, त्यो सबै किनभने 2 वर्षपछि तपाईँको गीत हजार मिलेन, त्यो त पुऱ्याउनु पर्यो, हामी सङ्गीतमा लागेका कसैको गीतहरूलाई मार्दैन, अथराइज हामी पनि बाँच्छौँ अरूलाई पनि बचाउँछौँ, सकेसम्म चाहिँ नयाँ क्रिएसनको गीतहरूलाई चाहिँ तपाईँले प्रायोरिटी दिनुहुन्छ? हजुर हजुर हजुर, त्यो त अवश्य हुन्छ। ल, अन्तमा के भन्नु छ भने छोड्ने, अब अन्तमा म के भन्न चाहन्छु भने, अब हाम्रो बिमलजीले पनि कस्तो भने धेरै आक्रोशमा भनौँ अथवा उनले के तरिकाले उनको उसबाट मुखबाट खुस्किहाल्यो, पछिको दिनहरूमा भिडियो पनि आइसकेको छ, उनले कुराहरू सच्याइसक्नु पनि भएको छ, र मैले त सुरुमै भने मैले त उनलाई साथ दिएर मैले मिडियामा बोलेको पनि, मिलियन भ्युजको चाहिँ अथर के अरे चाहिँ एटिट्युड हो कि होइन, मान्छेलाई चाहिँ पहिला के भन्छ नि कहिले काहीँ चाहिँ नसोचेको प्रगति आउँदा उसले चाहिँ एउटा जमिन छोड्छ नि, त्यो त होइन, अनि अर्को कुरो सत्य सत्य तितो नै हुन्छ कि, सत्य बुझिसकेपछि मान्छेहरूले तर जित हुन्छ, यथार्थ उनले भनेको कुरा हो, सङ्गीतमा सिक्नुपर्छ, सुन्दा आनन्द आउनुपर्छ भन्ने कुरो गरेँ, सचिनको आनन्द आए पनि बच्चाको रमाइलो राम्रो हुन्छ भन्ने कुरो सबैले मन पराउँछन् भन्ने कुरो मैले भनिहालेँ, हेर्नुहोस् तर उसलाई सिकाएर 2-4 वर्ष सिकाएर लाने भने ऊ अझ झन् हिरो हुन्छ, यही भन्न चाहन्छु। हस् त, यहाँले खबर नेपाल टिभीलाई चाहिँ समय दिनुभयो र यहाँको बबाल सो भन्नुभयो होइन, बबाल सोको बारेमा चाहिँ हाम्रा सम्पूर्ण दर्शकलाई जानकारी दिनुभएकोमा यहाँलाई धेरै धन्यवाद। बबाल सो चाहिँ एसबीएन नेपालबाट छिट्टै आइहाल्छ। हस् त, धन्यवाद यहाँलाई। हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार दर्शकहरु, धेरै धेरै स्वागत छ बबाल सोमा यहाँलाई। एसबीएन नेपालको पहिलो प्रस्तुति आज हामीले सुरुवातमा औपचारिक कार्यक्रम गरेर सुरुवात गरिसकेका छौँ र यो कार्यक्रममा हामी आज यहाँलाई लाइभ म्युजिकद्वारा मनोरञ्जन दिनेछौँ र मेरो साथमा हुनुहुन्छ अहिले म मनिषा भट्टाल, हजुरहरू सम्पूर्णलाई स्वागत गर्दछु। Yeah.
Thank you.
रहे।